म यो दैनिक अनलाइन .com यसका सम्पादकले स्वागत मन्तव्यको क्रममा जे राख्नुभयो यो अहिले डिजिटल मिडियाको चाहिँ बाढीभित्र हामी अलि मौलिक ढङ्गले जान्छौँ, तथ्य तर्क र मूल्यमा आधारित भएर जान्छौँ भनेर जे व्यक्त गर्नुभएको छ म आशा गर्छु यसरी नै यो दैनिक अनलाइन .com अगाडि बढ्नेछ। मलाई प्रमुख अतिथिको रूपमा निम्तो दिन जाँदा नै अध्यक्षज्यूले र सम्पादकज्यूले पनि यसको बारेमा केही व्याख्या मलाई गर्नुभएको थियो, किनकि सामान्यतः म अनलाइनको पनि उद्घाटनमा अब जाने भनेपछि त्यति म उत्साहित थिइनँ सुरुमा, तर उहाँहरूको कुरो सुन्दै गएपछि यो चाहिँ अलि मौलिक ढङ्गले अलि मूल्यमा आधारित भएर अलि तथ्यमा आधारित भएर एउटा भिन्न आयाम दिने ढङ्गले सुरु हुन खोजेको र त्यसमा टिममा चाहिँ कमिटमेन्टको लेभल चाहिँ अलिक गहिरो रहेछ भन्ने भएपछि म आउँछु भनेको हो। र आज यो यहाँसम्म आउँदा वास्तवमा तपाईँहरूले जुन कुराको थालनी गर्दै हुनुहुन्छ बिल्कुल सही थालनी गर्दै हुनुहुन्छ भन्ने मलाई लागेको छ। म तपाईँहरूको सफलताको निम्ति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अब यहाँ थोरै कुरा प्रेस स्वतन्त्रतासँग सम्बन्धित कुरा पनि उठाउनु भयो पत्रकार महासङ्घका उपाध्यक्षज्यूले। म एउटा कुरा मात्रै भन्न चाहन्छु, हामी संविधान ड्राफ्ट गर्दै थियौँ र प्रेस स्वतन्त्रताका बारेमा कुन भाषामा कसरी लेख्ने भनेर गम्भीर छलफल चलेको थियो। हामीले अन्तरिम कालमा यो शान्ति प्रक्रिया सुरु भएपछि जो संविधान बन्यो त्यसमा पूर्ण प्रेस स्वतन्त्रता भन्ने शब्द प्रयोग भएको थियो। केही मान्नेहरू त्यति बेला यो पूर्ण भन्ने शब्द चाहिँ यो अलि सैद्धान्तिक रूपले नै गल्ती हुन्छ, पूर्ण जनवाद अथवा पूर्ण लोकतन्त्र भन्ने पनि शब्द उचित होइन। तर्कमा केही दम थियो, किन पूर्ण लोकतन्त्र जुन दिन हुन्छ त्यो दिन लोकतन्त्रको आवश्यकतै पर्दैन, मानिसहरू आफै स्वतन्त्रतापूर्वक बडो व्यवस्थित ढङ्गले काम गर्छन्। जबसम्म स्वतन्त्रता पूर्ण हुँदैन अनि स्वतन्त्रताको आवश्यकता रहिराख्छ, यो व्याख्या पनि त्यहाँ उठ्यो। तर्क सानो होइन यो, हामीले हुन त बाह्र बुँदे समझदारी बनाउँदाखेरि पूर्ण लोकतन्त्र भन्ने शब्द त्यहाँ प्रयोग गरेका थियौँ, त्यो पनि विवाद त्यति बेला थोरै भएको थियो। तर हामीहरू मुख्यत त्यति बेला कम्युनिस्ट प्रतिनिधिहरूले पूर्ण नहटाउँ भन्ने अडान लियौँ, हामीले हटाउन उचित हुँदैन। पूर्ण शब्दको सैद्धान्तिक व्याख्याको बारेमा विभिन्न तर्क वितर्क हुन सक्छन्, तर हामीले प्रत्याभूत गर्न खोजेको प्रेस स्वतन्त्रतालाई सापेक्षिक पूर्णता हो भने यो शब्द प्रयोग भएर समाजमा स्थापित भइसकेको छ, पत्रकारिता जगतमा यो स्थापित भइसकेकोलाई हामीले कटाइदियौँ भने जाने सन्देश भनेको अब नयाँ संविधानले प्रेसलाई अङ्कुश लगाउँदैछ, त्यसलाई नियन्त्रण गर्ने चाहना राखेको छ भन्ने सन्देश प्रवाहित हुन्छ र सुरुमा नै हाम्रो लोकतन्त्रमाथि प्रश्न चिन्ह खडा हुन्छ। त्यसकारण पूर्ण शब्द हटाउन हुँदैन भनेर बहस गऱ्यौँ र अहिले संविधानमा पूर्ण प्रेस स्वतन्त्रता भन्ने नै कायम गरिएको छ। यसबाट म साथीहरूलाई निश्चिन्त रहन म आग्रह गर्न चाहन्छु, यसलाई सङ्कुचन गर्ने नियन्त्रण गर्ने कुनै पनि विधेयक आयो भने त्यो संविधानको मूल मर्म र भावना विपरीत हुन्छ, त्यो टिक्दैन। अदालत गयो भने अदालतले त्यसलाई संविधान अनुसार नै व्याख्या गर्ने परिस्थिति बन्छ। त्यसमाथि अहिले भर्खरै महासचिव कमरेडले पनि अरू साथीहरूले पनि भनि नै सक्नुभएको छ, हामी स्वतन्त्रताको पक्षमा छौँ, पूर्ण प्रेस स्वतन्त्रताको पक्षमा छौँ र चालु विधेयकमाथि पनि हामीले त्यसलाई परिमार्जन गर्ने, संशोधन गर्ने र त्यसलाई संविधानको मर्म र भावना अनुसार नै बनाउने कुरामा हामी दृढ छौँ भन्ने कुरा म विश्वास
दिलाउन चाहन्छु यो कुरा। दोस्रो कुरा, स्वतन्त्रताको अर्थ फेरि अराजकता होइन, उदण्डता पनि होइन भन्ने कुरा बढी ध्यान दिने चाहिँ पत्रकारिताभित्रको आचार संहिताको प्रश्न हो। यो पत्रकारिता जगतले मुख्य रूपमा छलफल गरेर टुङ्गो लगाउनु पर्ने विषय हो। राज्यले नियन्त्रण गर्ने र नियमन गर्ने भन्दा पत्रकार स्वयंले आफ्नो लागि चाहिँ कस्तो मूल्य, कस्तो मान्यता, कस्तो आचार संहिता बनाउने भन्ने कुरामा सोच्नुपर्ने विषय हो। आधार के हुन् त, कुन आधारमा त्यस्तो सोच्ने भन्ने कुरा पनि तपाईँहरूले, पत्रकारिता क्षेत्रले बढी सोच्नु पर्दछ र पार्टीहरूलाई र सरकारलाई पनि फिडब्याक दिने काम तपाईँहरूले बढी गर्नुपर्ने हुन्छ। संविधानले भन्न खोजेको त्यसरी नै छ। त्यसो गर्दा हामी यो राष्ट्रको एकतालाई सुदृढ र प्रवर्धन गर्ने कुरा हुनु पर्यो। राष्ट्रको एकतालाई कमजोर पार्ने, विखण्डनतिर लैजाने हुन भएन। त्यो आचार संहिता त्यस्तो हुनु पर्यो। जनता र जनताका विभिन्न समुदायको बिचमा राम्रो सद्भाव अभिवृद्धि गर्ने, सांस्कृतिक सम्बन्ध सुदृढ गर्ने हुन पर्यो। त्यो सम्बन्धलाई खलल पुर्याउने र कमजोर पार्ने हुन भएन। तेस्रो, लामो सङ्घर्ष नेपाली जनताले गरेर हासिल गरेको प्रगतिशील सामाजिक राजनीतिक रूपान्तरणलाई बल पुर्याउने खालको हुन पर्यो। जनताले लामो सङ्घर्ष, मेहनत र बलिदानबाट प्राप्त गरेका उपलब्धि उल्ट्याउने र जनभावना विपरीत लोकतान्त्रिक मान्यताद्वारा अभिव्यक्त जनमतका विपरीत जाने हुन भएन। यो कुराको फैसला पत्रकारिता जगतबाट नै मुख्य रूपमा हुन पर्यो। यो पार्टीले, नेतृत्वले, राज्यले नियन्त्रण गरेर कानुन बनाएर भन्दा पनि भोलिन्टियरली आफ्नो लागि आफैले चाहिँ संहिता निर्माण गर्ने र सरकारलाई मद्दत गर्ने तरिकाद्वारा मात्रै यो प्रभावकारी ढङ्गले कार्यान्वयन हुन सक्छ। म यो कुरा पनि भन्न चाहन्छु। अहिले अब तेस्रो कुरा, म विज्ञान प्रविधिमा क्रान्ति भएको छ। 21औँ शताब्दीमा प्रवेश गर्दा नगर्दै 20औँ शताब्दीको अन्त्यतिरबाट विज्ञान प्रविधिमा निकै ठुलो क्रान्ति भयो र त्यसमा पनि मुख्यतः सूचना प्रविधिको क्षेत्रमा इन्टरनेटको चाहिँ आविष्कारसँगै चाहिँ ठुलो परिवर्तन लिएर आएर, परिवर्तन त सबै क्षेत्रमा विज्ञान प्रविधिको नयाँ आविष्कारको प्रभाव पर्यो, तर सबभन्दा बढी प्रभाव चाहिँ सूचना सञ्चारको क्षेत्रमा पर्यो, पत्रकारिताको क्षेत्रमा पर्यो, परिरहेको छ। त्यसले हाम्रा पुराना सोच्ने तरिकाहरू, काम गर्ने तरिकाहरू, प्रचार गर्ने तरिकाहरू सबै चाहिँ लाई वास्तवमा कन्जर्भेटिभ जस्तो बनाइदिएको छ र नयाँ ढङ्गले नसोच्ने हो। सबै सकारात्मक शक्तिहरूले, प्रगतिशील र परिवर्तनकारी लोकतान्त्रिक शक्तिहरूले सकारात्मक ढङ्गले सोचेर मेहनत नगर्ने हो भने दशकौँसम्म सङ्घर्ष गरेर प्राप्त भएका उपलब्धिहरू बाढीले बगाउने खतरा र सबै भत्किने खतरा चाहिँ हुनसक्छ। त्यस कारण हामी सबैले डिजिटलाइजेसनको यो प्रक्रियालाई ठिक ढङ्गले सदुपयोग गर्न सकारात्मक शक्तिहरू अगाडि आउन पर्यो। सकारात्मक सोच भएका, प्रगतिशील र परिवर्तनकारी सोच भएका तपाईँ पत्रकार साथीहरूले राम्रा कामद्वारा नराम्रो काम गर्नलाई परास्त गर्न सक्न पर्यो। त्यो प्रविधिको सदुपयोग अरूले भन्दा दक्षताको साथ गर्न सक्न पर्यो। झुटा कुरालाई साँचो कुराले विस्थापित गर्न सक्न पर्यो। गाली गलोजलाई सभ्य र समृद्ध भाषाद्वारा र त्यसको प्रभावकारिताद्वारा विस्थापित गर्न सक्न पर्यो। आजभोलि जसरी चाहिँ कतिपय सन्दर्भमा देखिने गरेका, सुन्नै नसकिने र हेर्नै नसकिने तरिकाले प्रचार गर्ने प्रवृत्ति जो देखा परेको छ, त्यसलाई हामीले आफ्नो सभ्यताद्वारा, आफ्नो संस्कारद्वारा, तथ्यहरूद्वारा, प्रमाणहरूद्वारा, प्रस्तुतिको एउटा सभ्यताद्वारा भनौँ, एउटा मान्यताद्वारा त्यसलाई परास्त गर्न परेर समाजबाट
यस खालका विसङ्गतिहरूलाई चाहिँ हामीले राम्रैसँग समाजबाट त्यसलाई बहिष्कृत गर्ने वातावरण सृजना गर्न सक्नु पर्यो। हामीले राम्रो कामद्वारा त्यसो गर्न सकेनौँ भने यहाँ बसेर हामीले पनि आलोचना मात्रै गर्नुको केही खास अर्थ बन्दैन। हामीले राम्रो तरिकाद्वारा राम्रो विचार राम्रो तरिका मेथड पनि हाम्रो राम्रो छ, विधि पनि हाम्रो राम्रो छ, विषय पनि हाम्रो राम्रो छ भनेपछि अन्तत जनताले सत्यकै पक्षमा हुन्छ। जनसमुदाय जहिले पनि प्रगति र सकारात्मक चिजहरूकै पक्षमा हुन्छ। यो कुरामा पनि चाहिँ हामी जसले लामो समयदेखि निरङ्कुशताका विरुद्ध, जसले लामो समयदेखि लोकतन्त्रका निमित्त, सामाजिक न्यायका निमित्त, समाजवादका निमित्त, साम्यवादका निमित्त, एउटा मानव जातिको निकै स्वर्णिम भविष्यको निम्ति भनेर हामी लडिराखेका छौँ, तपाईँ हामी सबै विभिन्न मोर्चामा लडिराखेका छौँ, त्यो मध्ये अहिले अग्रमोर्चा चाहिँ वास्तवमा सञ्चारको मोर्चा हुन गएको छ। म कहिलेकाहीँ कल्पना गर्दछु, हामी विद्रोहमा हुँदा त एउटा ठुलो फौजी कारवाही आफै प्रचारकर्ता पनि सङ्गठनकर्ता पनि हुने गर्थ्यो, अहिले त्यो त हामी त्यो स्थितिमा त छैनौँ, हामी अर्को ठाउँमा आइपुगेका छौँ। शान्तिपूर्ण र लोकतान्त्रिक तरिकाद्वारा जनताको मन जितेर समृद्धिको एउटा नयाँ उचाइतिर जाने र समाजवादको आधार तयार गर्नेमा छौँ हामी। त्यो तयार गर्ने कुरामा हामी के सत्तापक्ष के प्रतिपक्ष सबै नै छौँ। फेरि समाजवाद उन्मुख राज्यको परिकल्पना गरिएको छ, मौलिक अधिकारमा थुप्रै कुराहरू चाहिँ अग्रणी कुराहरू चाहिँ राखिएको छ। यो सबै कारणले हामी त्यो सङ्घर्ष गरेकाहरूले यसको रक्षा गर्नको निम्ति अहिलेको मोर्चा भनेको अग्रमोर्चा प्रेसको मोर्चा, पत्रकारिताको मोर्चा नै भएको छ। यो मोर्चामा जति राम्रोसँग व्यवस्थित रूपले सत्य तथ्यलाई र जनताको एकतालाई प्रवर्धन गर्ने, राष्ट्रको एकता प्रवर्धन गर्ने, राष्ट्रिय स्वाधीनतालाई सुदृढ गर्ने, परिवर्तन र प्रगतिका सबै राम्रा पक्षहरूलाई स्थापित गर्न प्रभावकारी मोर्चा तपाईँहरूले खेल्न सक्नुहुन्छ। अरूबाट त्यति अहिले सकिने देखिँदैन। अरू चाहिँ अलि ब्याकग्राउन्डमा जस्तो, अलि रणनैतिक जस्तो त देखिन्छ, तत्काल जनताको मनसँग, भावनासँग, विचारसँग चाहिँ संवाद गरिराख्ने चाहिँ क्षेत्र भनेको सञ्चारको क्षेत्र नै भएको छ। त्यसकारण हामी सबैले यो पक्षमा लिए गम्भीर ढङ्गले नै विचार गर्नुपर्ने बेला आयो। अहिले हेर्दा हेर्दै हामीले हेर्दा हेर्दै किन हामी जति बेला हामी हाम्रो पिँढीका मानिसहरू भर्खर राजनीति गर्दै थियौँ, त्यति बेला साप्ताहिक पत्रिका मुस्किलले निक्ल्यो भने त्यो पत्रिका चाहिँ फेरि महिनौ लगाएर भेटिन्थ्यो, त्यो पनि अलि टाढा भयो भने धेरै महत्त्व हुन्थ्यो त्यसैको। रेडियो कयौँ सन्दर्भमा त गाउँमा गाउँभरिमा एक दुईवटा घरमा रेडियो हुन्थ्यो, रेडियो सुन्नु पर्यो भने गाउँभरिका मान्छे जम्मा हुने, अलि मुखियाको अलि धनीमानीको घरमा हुन्थ्यो रेडियो, सबैको घरमा रेडियो नै हुँदैन थियो, म पहिलाको सम्झिन्छु। त्यहाँ रेडियो सुन्न मन लाग्यो भने जम्मा हुने एउटाको घरमा भन्नेसम्मको स्थिति थियो। हेर्दा हेर्दै रेडियो त आम भयो नै, टिभी आइपुग्यो, टिभी यस्तो पनि हुन्छ रे भने जस्तो ठानिन्थ्यो हामीले त, हामी ठुलै हुँदा टिभी आइपुग्यो, अनि टिभी पनि सहर बजारमा यो खास खास ठाउँमा पहिला आयो, त्यसलाई हेर्ने पनि एक ढङ्गको वातावरण बन्यो, पछि टिभी आम भयो, पत्रिकाहरूमा चाहिँ अब कम्पिटिसन हुन थाल्यो, बिग हाउस मिडिया आए, धेरै खालको भयो, दैनिक पत्रिकाहरूको चाहिँ बारी नै जस्तो आयो, र तिनमाथि प्रतिस्पर्धा गर्दा चाहिँ अलि सबै चिज साधन स्रोत सम्पन्न जो छ तिनीहरूले झन्डै झन्डै एकाधिकार जस्तो बनाउने खतरा पनि देखियो। तर जनस्तरमा जानेहरूले नै आखिर जनताको जनमत निर्माण गर्न जसले मेहनत गरे, परिवर्तनलाई तिनले नै चाहिँ वास्तवमा संवाहनको भूमिका खेले र एउटा परिस्थिति बन्यो। आज आउँदा यो डिजिटलाइजेसनले के गरिदियो भने अब टिभी हेर्ने मान्छे धेरै घटेको देख्छु। म आफ्नै घरमा नै टिभी हेर्नेतिर कसैको पनि ध्यान भएको देख्दिनँ। म टिभी बिग्रिया छ समाचार आउने भने पनि त्यो
बिग्रिया छ कि छैन भने जस्तो स्थिति छ. टिभी पनि नहेर्ने, रेडियो सुन्न अलग्गै रेडियोको खाँचो पर्ने भएन. रेडियो चाहिँ वास्तवमा गयो. अब त हुँदा हुँदा त दैनिक ठुल्ठुला पत्रिका पढ्नेतिर पनि मान्छेको खासै ध्यान छैन. प्रिन्ट मिडिया पनि अब चाहिँ अब त ओह्रालो लागेको छ, लागेको छ. अब मान्छे तिनीहरूलाई अस्तित्व धान्न अप्ठ्यारो पर्ने जस्तो भयो. हुँदा हुँदा यो अनलाइनको अहिले जुन छ यसलाई पनि अझ अर्को चाहिँ तपाईँको चाहिँ यो के अरे ट्विटर यो अरू अरू जे जे आइरहेका छन् त्यसले प्रतिस्पर्धा गरेर अनलाइनलाई पनि पछि पार्ने हो कि भने जस्तो चाहिँ खालको स्थिति पनि बन्दैछ. जे भए पनि डिजिटल मिडिया या अनलाइन मिडिया नै अहिलेको चाहिँ मूल प्रभाव पार्ने मिडिया भएको छ. र यसमा चाहिँ तपाईँहरूले जुन आदर्शतिर लैजाने कुरा गर्नुभएको छ, हामी सबैले कलेक्टिभली मेहनत नगर्ने हो भने चाहिँ चिजहरू झन् अप्ठ्यारोमा पर्न सक्छ. हामी अहिले के सोध्न सक्दैनौँ र सोध्दैनौँ भने हामी कसैलाई नियन्त्रण गर्ने, कानुन लगाइदिने, दबाएर चाहिँ ठिक गर्ने कुरालाई हामी अहिले त्यतातिर जान चाहँदैनौँ. र त्यसो जानु हाम्रो यो परिवर्तनको पक्षमा लड्नेहरूको हितमा हुँदैन, हाम्रो संविधानको मूल भावना अनुकूल पनि हुँदैन. तर हामी गलतका विरुद्ध सहीले राम्रो कामद्वारा नराम्रो काममाथि विजय हासिल गरोस् भनेर चाहना राख्न त हामीले पाउने भयौँ नि. झुटो कुरा, यति झुटो, हामी नेतृत्वमा हुने त कहिलेकाहीँ त हैरान परेशान हुने भएको छ नि. हामी माथि कहिलेकाहीँ त घोर अन्याय भयो. अब अरू सबैले त सरकारलाई भन्ने, सरकारका विरुद्ध आन्दोलन गर्ने, यो हुन पर्यो त्यो हुन पर्यो भन्ने हुन्छ. नेताहरूलाई चाहिँ गाली गर्ने, आलोचना गर्ने, टिप्पणी गर्ने पनि ठाउँ छ. स्वयं नेताहरूलाई को के स्थिति छ भन्ने पक्ष चाहिँ पत्रकार साथीहरूले कतिको विचार गर्ने गर्नुभएको छ. म यो पनि तपाईँहरूलाई ध्यान दिनु होला मात्रै भन्ने हो मेरो. नेताहरूको हालत के भएको होला जब अहिले सोसियल मिडिया, डिजिटल मिडिया सबैले चाहिँ चलाउँछन्. कतिपय देशमा त नियन्त्रण छ, फेसबुक चल्दै चल्दैन, तर हामी त्यसो गर्ने पक्षमा नि छैनौँ फेरि. अनि यसो चाहिँ फेसबुक कहिलेकाहीँ हेरौँ भने पनि हेर्नै नसकिने हुन्छ. आफैमाथि खनिएको छ, खनिएको छ. अहि तपाईँहरूले भने जस्तो आफैले पनि मनमा चाहिँ यो त मेरो कुरो त ठिकै लेख्यो भन्ने भए त आनन्द हुन्थ्यो नि. हुँदै नभएको, हुँदै नभएको. म एउटै मात्रै उदाहरण भन्छु. अस्ति भारतको परराष्ट्र मन्त्री यहाँ आउनुभयो, हामी भेट्नेमै थियौँ, तर पूर्व प्रधानमन्त्री र पार्टी अध्यक्ष हुनुको नाताले मैले या त हामी कहाँ आउँदा सजिलो हुन्छ या बिचमा कहीँ अर्को होटल जहाँ बसेको त्योभन्दा बाहिर भए सजिलो हुन्छ भनियो. तर त्यो मिलाउन नसकेपछि भेट भएन. तर मिडियामा आयो, खुसुक्क लुकेर गएर बालुवाटारमा भेट्यो प्रचण्डले भनेर आयो. मैले भेटेकै होइन, भेटेकै होइन भन्न खोजियो, कोही सुन्नेवाला छैन. भेट्यो होला, किनभने नेगेटिभ चिज बढी छिटो चाहिँ मान्छेको दिमागमा घर गर्छ क्या, नेगेटिभ कुराले चाहिँ. अनि अरू अरू यस्ता थुप्रै, म अहिले त्यो सबैतिर जान चाहन्न. हुँदै नभएको कुरो, जोसँग कुनै साइनो सम्बन्धै छैन. तपाईँहरूले बाढी शब्द प्रयोग गर्नुभयो, मलाई खुब मन पर्यो. कुरा भन्नुभयो त बाढी आए जस्तो देखेँ क्या मैले पनि, जुन कुरासँग न सम्बन्ध न साइनो, नेताको नेतृत्वको केही पनि होइन, तर त्यही हो, त्यही हो, त्यही हो, त्यही हो भनेर यसरी आए बाढी. यसको प्रतिवाद कसले कसरी गर्ने त भन्दा त तपाईँहरूले सत्यको उद्बोधन गरेर, सत्यको अनुसन्धान गरेर, तथ्यका आधारमा इमान्दारिता साथ राष्ट्र, जनता र हाम्रो संविधान र प्रगति परिवर्तन प्रति इमान्दार भएर तपाईँहरूले प्रतिवाद गर्दा त्यो प्रतिवाद हुने भयो. अब हामी नेताहरू नै फिल्डमा चाहिँ निक्लेर चाहिँ भनेर यो पार लाग्ने कुरा चाहिँ मैले देखिनँ. कुरा भन्नु त आज यो दैनिक अनलाइनको यो उद्घाटन सत्रमा मैले
नेताहरूलाई परेको पिर मर्गाबारे पनि तपाईँहरूले सोधिदिने हो कि भनेर म तपाईँहरूसँग न्याय माग्न पर्ने ठाउँमा साँच्चै नेताहरू तपाईँहरूसँग न्याय माग्नु पर्ने सरकार अब भन्ने नभन्ने भनेको छ मार्न पर्छ जिउँदै कोपर्न पर्छ लुथ्न पर्छ रगत पिउन पर्छ भन्नेलाई के गर्ने प्रधानमन्त्रीलाई एउटा हुन्छ नि न्यूनतम त नैतिक मान्यता त हुन्छ नि नेतालाई त्यस कारण तपाईँहरूले न्याय दिनेतिर पनि विचार गर्नु होला अहिले कुरा भन्नु म त फैसला गर्ने न्यायाधीश तपाईँहरू हुनुभएको जस्तो देखाएको छु मैले तपाईँहरूको यो अनलाइनले पनि न्याय गर्नेतिर ध्यान दिनुहोला मेरो तर्फबाट फेरि एकचोटि शुभकामना सफलताको मैले गर्नुपर्ने सहयोग हामीले गर्नुपर्ने सहयोग रहन्छ तपाईँहरूलाई यो राष्ट्रिय एकता जनताको एकता र परिवर्तन र प्रगतिको पक्षमा तपाईँहरूले अगाडि बढाउने सबै मिसनमा हाम्रो साथ हुन्छ धन्यवाद।